यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनसरसितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यतिकृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीस्वस्थानि परमेश्वर्यै नमः। अथाष्टमो अध्याय। अगस्त्यमुनितः उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गए। यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डबाट माथि झिकेका आँखामा लितिनै आँखादेखि आँसु खसाली सतीदेवी कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढली मूर्छा भए फेरि चेष्टा भएर प्राण अब मैले बाँच्नु व्यर्थ छ, एक क्षण पनि नछाडी मेरै मुख्यान्जी बसी मैले कहेको पुराण कथामा बोलिरहन्थिस्। अब कसलाई कहौँला, को सुन्ला, मैले भनेको वचन नमान्दा तेरो यो दशा भयो, मेरो हवाल भयो भनी आफ्नो हातले आफ्नै छाती ठोकी। तिनी आँखादेखि वर्षाकालका जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाउँदा भए फेरि भन्छन्, हे पियारी मेरो खाने वस्तु बिस भाङ धतुर मेरो स्वामीले खाने वस्तु भने हित भावले रक्षा गरी राख्थिस्, अब कसले रक्षा गर्ला गरिदेला। फेरि कतै जाइ आउँदा हातमा कमण्डलु चाँडै पाउ धुन आउँथिस्, यो कल्थोइदेला हाहा पियारी त बिना मेरो यो चित्त कसरी दृढ गरौँला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरले नाना शोक गरी सतीदेवीलाई पिठमा लिई हा सतीदेवी भनी बौला जस्ता भए। पृथ्वी भ्रमण गरी हिँडे महादेवले पिठमा लिएको हुनाले सतीदेवी गलित भइनन्, दुर्गन्ध पनि भइनन्, निद्रामा परेको जस्तै भइरहेन्। सुन्यो अगस्त्यमुनि, जसले 8औं अध्याय पाठ गर्ला सुन्ला यो तीर्थयात्रा आदि गर्नका निम्ति देशाटन गर्न पाउने सहित श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां महादेव पृथ्वी भ्रमण नाम 8मो अध्याय। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत परजन्य पृथ्वी सस्यशालिनी देशोऽयं सेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नाना सुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।